दायरको छुट्टी भएर जस खुसी छन् मुहार मुस्कानमा तपाईँहरू होइन यो खोला के अरे 5,000 युरो दिन्छु तर्सस पोडी तर्सस भनेर तर्नुहुन्छ कालामारी या यो चाहिँ गयो मजाले ल बेलुका दियोस् दाइहरूको छुट्टी भएर जस खुसी छन् मुहार मुस्कानमा आज भरे बेलुका चाहिँ दाइहरूको छुट्टी छ दाजुभाइहरू जस मजा फाल्टै रमाइलो भएर होला होइन के हो म अब डिसवासर परे त हो बेलुकाको त निकोली र म्याम हुन्छ अनि म हुन्छु अनि यो दुइटा केटाहरू हेर्ने मात्र हो भरे काम त गर्ने होइन म्याम आउँछ आउन 7-10 हुन्छ दुईजनामा त सधैँ सक्छ दुईजनामा त मलाई खासै ती मनाउनु आउँछ हौ आउँछ म्याम फिक्स आउँछ चुर खाएर होइन आउँछ क्या म्याम आउँछन् निकोले र म्याम आउँछन् म आउँछु अनि त्यही हो होइस घाँस कट पुरा डेकोरेसन गर्दैछ यसो झप हो र दामी मेसिन छ त कटिङ सर खतरा रहेछ त यो माएको छ मेसिन त यहाँ यहाँ त रुख पनि काट्छ है खत्रै रुख काट्ने होइन नि के काट्ने हो त नि सानोतिनो रुख पनि हान्दैछ त्यसले घाँसहरू ओहो फाइनली काम सकेर निस्कियो यो के यहाँ पुरा यो गेस्ट हाउस जस्तो हो कि तिनीहरू त्यस्तै लाग्यो है सुत्नेवाला मात्र यतातिर दाइहरूको भरे बिदा मजा हुने भयो त दुईजना केटाहरू त बाफेरे रमाइलो भयो त भोलि बिहान चाहिँ मेरो दियो भने त्यो नन्दले बिहान चाहिँ निन्द्रा अलिक पुरानो झौला छ कि उठ्नु अनि त्यस्तै छ अहिले चाहिँ हामी एउटा फेरि तल झर्दै छौँ छुट्टी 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 गाई छुट्टी किसान दाजुहरूको छुट्टी भयो है 6 बजी आउनु परेन घडी हेर्नु परेन दाइ 5 बजी उठ्नु परेन हो र त्यसो त भन्नु न यार निकोली छैन होला बरा निकोली छैन होला निकोली छैन होला निकोली डियर डियर निकोली छैन होला त्यो उमा के अरे उमा मात्र जाने हो क्या त्यो अगाडि के भन्छ त्यो त्यो स्पेसल के अरे स्पेसल डेली स्पेसलमा पनि जान्छ अगाडि अगाडि गएर बनाउनु प्रिपेयर गर्नुपर्ने हुन्छ डेली स्पेसलमा चाहिँ ओ हो आज घाम लागेको छ त्यति साह्रो भोपाल छ य य य कहाँ ए त्यो ए पर रहेछ छड्केवाला झन्डा ट्राई हान्ने हामीहरू तपाईँहरू होइन यो खोला के अरे 5,000 युरो दिन्छु तर्छस् पोडी तर्छस् भनेर तर्नुहुन्छ होइन पोडी खेलेर हौ पोडी खेलेर के 5,000 दिन्छु पोडी स्विमिङ गरेर तर भने तर्नुहुन्छ यहाँ कम्पिटिसन हुन्छ अरे त अनि 5,000 विनर को छिटो अगाडि माथि पर पुग्छ बस अरे के हो अहिले त यहाँ यतातिर आउनु पो रमाइलो रहेछ त यार यतातिर आउनु पो रमाइलो रहेछ त अहिले त बिचतिर होइन क्या थाकेको अवस्था ल बिपिन दा दिपक दाई खेल्न गयो पौडी देखाइदियो कला अब रुम जाने हो सुत्ने हो बिहानको निन्द्रा पुऱ्याउने हो
यिनीहरू आएर तर जस काम चाहिँ छिटो सक्यो जस्तो लाग्यो मलाई या मार्बेसी फ्लोरतिर के अरे पोछा लाउनु रुम लाउनु पठाइदिएको थिएँ नि त मैले तिनीहरूलाई दुईजनालाई भाग गरेर फ्रेन्ड्सको फ्रेन्ड्सबाट आएको दुईजना केटाहरू छ तिनीहरूलाई एउटालाई माछा फ्लोर सफा गरेँ तल्लो फ्लोर मैले गरेँ अनि हाम्रो दिपक दाइले चाहिँ पुरै दुई घन्टा लाएर होइन चेरी टिप्न चेरी टिप्न पठाएर पठाउने होला नि त हामीलाई नि दिपक दाई चाहिँ त्यो व्हाइट कोलमा पुरै दुई घन्टा लाएर पुच्छ दिपक दाई टाइम पास गर्न दिपेन दाईलाई चाहिँ हत्या हुन्छ यस्तै छ छलफल होइन अब चाहिँ गफ गर्दै हामीहरू रुमतिर तिनजना लखर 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 अनि त्यो बेलुका अब म चाहिँ आउनु पर्ने छ साथीभाइहरू है कसको भोलि कसको मेरो हो र के गर्नु दा यार पैसा कमाउनै पर्यो उठ्नै पर्यो नि यार तपाईँ गइदिने हुने हो र ओसनको सट्टा म आएको पैसा ओसनै नि दिनु भनेर हो दाई ओसनको सट्टा म आएको ओसनलाई नै पैसा दिनु आजको भन्दै काम गर्नु हल्का भएको अवस्था होइन प्रेसर ओभर मजा आइरहेछ यार अब सरल लगाइरहेछ हामी पनि आज त्यति साह्रो लागेको छैन सिपहरू निकै चलिरहेको छ आज पर पर त्यो सिप हामी तिनजना मिलेर एउटा यस्तो खाले सिप चाहिँ चल्नुपर्छ कि हो दाजुभाइहरू यस्तो क्या दाइहरू कसलाई खबर गर्ने हो यो सय युरो दुई सय युरो कति हो टक्क के यहाँनिर तिनजना मिलेर ऊ त्यो उयो त्यो बोट चाहिँ ऱ्याफ्टिङ टाइपको क्या एउटा मा कसैले त्यसलाई फिसिङ गर्न आइरहेको रहेछ फेरि त्यहाँ न फिसिङ माछा दुईवटा रहेछ दुईवटा रहेछ माछा जालैमा माछा पार्न खोज्दैछ त्यहाँनिर कतिवटा पाऱ्यो कुनै अहिलेसम्म कतिवटा पक्रियो दुईवटा हो त्यो एउटैमै एट्याच भयो दुईवटा दुईवटा हो र त्यो दुईवटा रहेछ त फिसिङ रड माछा चाहिँ दुईवटामै सुहा होला पक्रियो कि दामनाले सुरु गर्दैछ हेलो अँ त्यो टाउको मात्र भएको माछा पक्रिँदो रहेछ क्या प्रायः टाउको मात्र भएको क्या पुरै लामो नभएको टाउको मात्र भएको माछा पक्रिन्छ त्यो मात्र अस्ति पक्रेको देख्छु म यहाँ प्रायः पर हान्छ माछाको बुट के अरे ट्र्याप लैक हेर माछा फुल दि तरिकाले यो चाहिँ माछाको ऊ है क्या खानेकुरा त्यस्तो यस्तो छ तपाईँको हाने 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 के त्यो कहाँ छ अलिले भन्थ्यो क्या यहाँनिर कम्पिटिसन गराउँछ भन्थ्यो र 5000 फर्स्टलाई अँ पारी बजार यहाँदेखिको पारी छिट जान्छ त्यसलाई 5000 भन्थ्यो क्या अलिले त्यस्तो कम्पिटिसन खेलेको भन्थ्यो खेलाउँछ भन्थ्यो अँ यस्तो के त डुम त यहीँ डुबिहाल्छ नि अब यस्तो हुन्छ समुद्र हान्दैन त हौ छिटो हान्दैन यार जा हान्छ र छैन नि रेडी रेडी पार्दैछ भर्खर माछा पार्न रेडी पार्दैछ है कत्रो कत्रो माछा पार्ने कुनै दुईवटा लिएर आएछ बल्छ चाहिँ अब पाला
तरिकाले दिइरहेको छ। What is this food? Calamari. Calamari? Yeah, yeah. Calamari. Oh, calamari. Calamari. I'm pocket out. Calamari, yeah. It's like mamas. Mamas. The big fish. Mamas. Yeah. Mama. Calamari rice, okay? Momo banayeko re. Calamari kere macha ko lagi. From which country are you? In Nepal. Oh, Nepal. Yeah. Oh. You are Catholics. Yes. Catholics. Nepal. We are friends. You see my fish will catch this one moment to see you. I catch. Oh. ठुलो माछा पारे मारे चुर। And where are you working? Yeah. Big fish. Nice. Oh, nice. You see? Yes. Orada. Here. Yeah. Yeah, same place. Yes, in this place. Yeah, when you see? Yes. Yeah. You see? Yeah. Nice. Yeah, big yeah, fish. For it. Kg for how? What? What kg for this fish? How much kg? About half kilogram. Half kilogram? Yes, yes. Half kilo on the center of the massa. When you cast this fish? Yesterday? No. A week before this. Oh, yeah. Okay. Nice. Okay. You are working too in hotel on Zadar? Yeah, you are in the other. Pinya. Flat. Flat, yeah. Flat in Peter Channel. Yeah. And it's good money also. Okay. Bossy, I'm going to get him like this. No. Yeah. Now. Honey. अन्ना डे गाइस अब कालामारीले पुरै मोमो बनाएर रहेछ। कालामारी भन्ने फिस एउटा पाउँछ यहाँनिर, महँगो त्यो पनि महँगो फिस। उही हो यसको बिग्रियो जस्तो छ बल्छी। न बिग्रिएको छैन। खतरा माछा पक्रेको रहेछ क्या अस्ति, हप्ता अगाडि भन्दैछ क्या। या यो चाहिँ गयो मजाले। ल Nice shot! This one is not good. Yeah, that one is not good. Black one is not good, yeah. I'm not supposed to be here. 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 Okay, sir. Best of luck. Bye. जान पर्यो दाइहरू। वेट के हो भाइहरूलाई यार, छोडेर कता हो? होइन माछा पक्रिँदैन रहेछ। हप्ता अगाडि चाहिँ खत्रै माछा पक्रेको रहेछ त, पक्रिनु पनि। यत्रो देखाइरहेको थियो, कत्रो आधा किलो जति समथिङ भन्दै थियो। अनि पक्रिरहेको हुन्छ माछा। कालामारी भन्ने चाहिँ तपाईँहरूले कसले सुन्नुभयो होला होइन, त्यो पनि माछे हो। हामीहरू चाहिँ त्यो डिनर टाइममा पकाइरहेको छौँ हामीहरू। ए भरा गएर फेरि पकाउने त्यही होला, कालामारी त्यो लगाएर मोमो बनाएर भन्दै भनिरहेको थियो। सो गाइस, अब चाहिँ रुम जाने हो, सुत्ने हो। भरे बेलुका चाहिँ मलाई मात्र बोलाएको छ है। ब्लग भने यस्तै हो, हल्का थोप्रा देखाउन आइदिएको। पैसा कमाउनु पऱ्यो नि त युट्युबबाट होइन, अनि सब्सक्राइब हानिदिनु पऱ्यो दाजुभाइहरू। टुके पुग्न पुगिसक्यो भनौँ, अब चाहिँ सब्सक्राइबर है सबैजनालाई एकदम माया छ। अनि त्यही हो, अब टुके पुग्यो, के सेलिब्रेसन गरौँ हो। गर्मी
Last garmi. What is the garmi boy? Gamla is the last garmi ke weather. Quatro mas a pokre gre sake asti. Ye to dekha rahe the photo ani. Aadha kilo mas a thule to ani hai na. Hai na ra? Ele. Bolji a pokre gan da desto ma. Bolji mai pokre gre. Ha. Ora, Deepa. Look, I see you. So guys, welcome. So guys, I'm alive. Costo pani pori, aro ille. Pani pori ra, so ante pori. So alga tau kola safe kono alga ishe jacket le alga daake ko basta. Hey. Ah, tik chota. Hey. So guys, I'm sun chola, unun chola. Yo! Makasam, kosto pani pore kya? Bore chhe na ho mausam ko. Das bharu, gari pani porcha, gari gham lagcha hai. Daher ta pugisake thiyo agadi dui jana daher chhe aaj belka aunu pardaina timharulai rest bhanirahe thiyo haina bosle. Feri aile belka tira takka parera feri bolayo dui jana daju bharu ani daher ani haina halka. It's a pure artist, man. Yeah, I'm a very bold person. Oh, God, you guys are so much. Okay, Dilo Bako was there. Okay, Dilo Gordico was there. What a push I hear, do you know that? What a push I hear, crow. Pani Poli does there is to sim, boy. Ah, and also, Lunzo. Put a bat up on you, eh? Because I'm in the pretty visitor for a cheap blue back there. Oh, but you don't know, go yo. That's all you could do. This to the man's age, just to. 10 plus 13, 15 something this to hola. Hola, kya garnu hai? Kaam garnai paryo. Kasto pani? Abhi tyo dui jana dajubha kasto daada kaadidiyo ya. Tyo ta bistarai hinne ta hoi ta hotel pugisake kya? Bistarai hinchu bhandai thiyo. Pugisake jasto chha hai. Ma kasam bhetina ta kahi pani. Ki bhara tira parkhira thiyo ki? Haina haina pugisake chha. Oi pani paryo yaar bhara farkinda chha pani naporos yesto. Oh, Borkalago, Taponi, Europe, Borkalag, the resort, Tekapara, Zoris, Sorsor, Boyasa, Zorila, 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 Zorila,
सिर्ता गर्नु पर्यो नि त, छाता ल्याउनु पर्ने रहेछ यार साथीहरू। छाता त्यहाँ साथी दिदीलाई मागेको भए दिन्थ्यो त्यतापट्टि होइन, ल्याउनु पर्थ्यो रहेछ। यसो भरे पानी पऱ्यो नि तनाव, मोबाइल भिजाइकियो, भरे पानी पऱ्यो भने तनाव पऱ्यो त ठिकै छ, यतिकोमा त भरै यो धेर पऱ्यो भने चाहिँ तनाव क्या। यस्तै छ, सपोर्ट गाइज, सपोर्ट गाइज है, टुके पुगिसकेको छ है सब्सक्राइबरहरू, सब्सक्राइब मेरो टुके पुगेछ आज है दाजुभाइहरू। अब यसको सेलिब्रेसन गर्नुपर्छ होइन, जस्तो भए पनि गर्नु पऱ्यो नि त सेलिब्रेसन। टुके पुग्यो फाइनल्ली लाइफमा होइन, सब्सक्राइबर टुके पुगेछ नि त, यसको सेलिब्रेसन त गर्नु पऱ्यो नि त दाजुभाइहरू है। अब अझै सपोर्ट गरिदिनु होला, 5K रन हुँदैछौँ हामीहरू, सानो फ्यामिली बन्दैछौँ र क्या लास्टमा अब कहाँ खुसी भएको अवस्था। आज टुके पुगेको छ अनि यसको सेलिब्रेसन भोलि पर्सि अब गरौँला होइन, अलिक फ्री छैन, बिजी छैन, ए फ्री छैन त्यो लगाइस, एकछिन भेटौँ है बेलुकातिर, होटल आइपुगेको अवस्था, नचाहिँ हेर्दा आइसक्यो क्या।